अव्यवस्थित जग्गा प्लटिङ र नहर निकासको उचित व्यवस्था नहुँदा हेटौडा उपमहानगर क्षेत्रका विभिन्न वडाहरू बाढीले डुबानमा परेका छन्। पर्रा खोलाको नजिकको हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 को शान्तिनगर र पिप्ले सानो पोखराको उत्तर क्षेत्रमा अव्यवस्थित रूपमा गरिएको प्लटिङमा बनेका घरहरू बाढीको चपेटामा परेका छन्। वर्षाको कारण करा खोलामा आएको बाढीले शान्तिनगरका करिब 200 घरहरू डुबेका छन्। घरमा बाढी पसेपछि उनीहरूलाई खानेकुरा, पानी र लत्ता कपडाको समस्या परेको छ। वर्षेनी बाढीको समस्याबाट गुज्रिरहेका यहाँका पीडितहरूले स्थानीय समाधानको लागि स्थानीय सरकारसँग माग गरेका छन्। राति अब हामी अन्तै बस्यौँ गएर, अनि दिन दिउँसो चाहिँ माथि पसल थियो। बिहान आएर हेऱ्यौँ, अब बिहानै यति भइसकेको थियो। यो खोल्चो सुधार नभएर हो कि जस्तो लाग्छ मेरो अनुसन्धानले चाहिँ। सबभन्दा ठुलो यो खोल्चोले गर्दाखेरि समस्या आइलायो हो। अनि यो माछा पोखरीले पनि समस्या गरे। अब हामीले देख्दा चाहिँ किनभने त्यहाँ हिजो दिउँ बेलुकासम्म पानी पसेको थिएन। जब त्यो माछा पोखरीबाट र कर्रा खोलोबाट आयो, आइसकेपछि पस्यो। अब कपडाहरू भिजे, कार्पेटहरू सबै सफा गरिरहन्, गाउँका आफन्तहरू आएर सफा गरिरहन्। 2 वर्ष अगाडि आउँदाखेरि सबै नेताहरू आएर अब हुन्छ, सुरक्षित हुन्छ, अब बनाउँछौँ भनेर सबैजनाले बाचा गरेर जानुभयो। तर 2 वर्षपछि बाढी फेरि आउँदा कसैले पनि केही सुन्नु भएन, कसैले केही एउटा उपाय लाएर एउटा यो रोकौँ भन्ने कसैले चासो दिनु भएन। जब हिजो बाढी आयो अनि सुरक्षित रे भनेर सबैजना हेर आउनुभयो, त्यो के काम? त्यो बजेट जति सबै आएको त्यो गर्छु भनेर वचन बोल्नु भएको थियो, भोट माग्दै आउनुहुन्छ, तर हामीलाई के काम? यहाँ कसैले राहत पाएको छैन, राहत दिने भनेर भन्दै हिँड्नुभएको छ, त्यो राहत पनि पुर्याइदिनु पऱ्यो हजुरहरूले। अब खानेपानी छैन, बत्ती छैन, यतिखेर अन्धकार। अब हाम्रो त साना एकताले कच्ची घर छाप्राहरू छन्, अरू ठुल्ठुलो पक्की घरमा जानलाई पनि न बत्ती न केही साधन भएन। हामीलाई त साह्रै आपतले यहाँ चौतारा नेरी अब पहेँला एउटा घर थियो, हल्का घर, त्यतैतिर बसेर हामीले रात गुजारा गऱ्यौँ। 2-3 इस्काबाट चलाउनु, त्यो इस्काबाट चलाउनु खाँछ ढुङ्गा गिटी बालुवा ल्याएर त्यहाँ 2 मिटर उठाइदियो भने सानैना बाढी पस्दैन। क्याम्प डाँडाको ड्याम फुटेर आउँछ नि त, त्यहाँबाट आएपछि प्रत्येक घरमा पस्ने हो, हेर्नु सबै घरमा पस्ने। यस्तो सानो बच्चा बोकेर हिँड्छ, सुत्केरी 6 दिनको सुत्केरी यो घरभन्दा उतापट्टि घरमा थियो, त्यो सुत्केरीलाई दिउँसो कता लिएर जानुभयो? जो नलगाए भए हिँड्छ के हुन्थ्यो भन्नु त, कस्तो हुन्थ्यो? यस्तो बच्चा बोकेर राति 7 बजे हामी उसकै जिल्लाकै गाडी आएको थियो है, पुलिसको गाडीहरू, उहाँहरूले उद्धार गर्नुभयो, हामीलाई यताबाट लिएर जानुभयो, यताबाट लगेर अब कहाँ कहाँ जाने हो, उहाँ आफ्नो मान्छेमा सुरक्षित ठाउँमा लगेर छोडिदिनु भयो उहाँहरूले। त्यसरी सधैँ आएर गरेर साध्य पनि लाग्दैन, वर्षै साल यसरी बर्खामा कति रोएर बस्ने भन्नु त, वर्षै साल रुनुपर्ने भइरहेको। यहाँ आएर यो क्याम्पा डाँडाको कर्राको उसमा कर्रा ड्याम बाँधिदिनु भयो भनेदेखि यो शान्तिनगर सुरक्षित हुन्छ, नत्र वर्षै साल यहाँ भोग्नै पर्छ, यो हुन्छ नै। र यहाँनिर के गरी तटबन्ध गरेर हुन्छ कि के गरेर हुन्छ, यहाँको वातावरणलाई अलिकति सुधार गरिदिनु पऱ्यो। मतलब हामी चाहिँ बस्नलाई सहज हुने ऊ गर्नु पऱ्यो, अनि खानेपानी पनि 3 दिनदेखि आइरहेको छैन, त्यसलाई पनि सहज रूपमा कसरी हुन्छ त्यो पनि ऊ गराइदिनु पऱ्यो। अहिले भर्खरै तपाईँको सुचारू गराइदिनु पऱ्यो। हामीलाई समस्या भनेर त तपाईँको हामीले लगभग ओर्ने गर्छौँ भने मासतिर हुनेहरूले त निकाल्न भ्याए, तर नहुनेहरूले त केही पनि पाएनन् के। अब सबै भिजिया छ, खाद्यान्न भिजिया छ, ओर्ने गर्छौँ भने भिजिया छ। अहिले पानी अब परे घाम लागे होइन भनेपछि त्यस्तो समस्या छ। अब घर वरिपरि खाल्टा बनिहान, अब निकै कुराको समस्या छ। खानेपानी छैन, अब विद्युतलाई फोन गऱ्यो भनेदेखि मेरो 10 पोल ढोल्या छ, त्यो भयो 2 दिन लाग्छ भनेर चाहिँ विद्युत प्राधिकरणले त्यसो भनिएको छ। खानेपानीले चाहिँ म 4 ट्याङ्कर पानी चाहिँ पठाइदिन्छु, त्यो चाहिँ तपाईँहरूले मेरो जिम्मा हो तिर्ने ओर्ने भन्ने कुरा चाहिँ त्यसरी खानेपानी संस्थानले भनिदियो। अब पानी घरभित्र पसेको छ, सबै सामानहरू सबै भिजेको छ, बत्ती छैन, खानेपानीको सहयोग छैन, केही छैन। बिहिबार र शुक्रबार परेको वर्षाले शान्तिनगर डुबानमा परेपछि प्रदेश सरकार र स्थानीय सरकारको पहलमा नेपाली सेना, सशस्त्र र जनपद प्रहरीले स्थानीयहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको थियो। बस्ती सुरक्षित गर्न करा खोलाको धारलाई नियन्त्रण गरी मुख्यमन्त्रीको पहलमा करा खोलाको कटान नियन्त्रणको काम अघि बढाइएको 5 नम्बर वडा अध्यक्ष राजेश पानियाले बताउनुभयो।
यदि चाहिँ हिजो चाहिँ हामीलाई गाह्रो भयो कि अब घर घरमा एक मान्छे डुबाउने पानी पस्यो, एक तल्ला घरमा हामीले चाहिँ पानी पस्दा नै हामी रेस्क्युको लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी सबैजना चाहिँ सुरक्षाकर्मीहरूले पनि उत्तिकै यति महत्त्वको साथ उहाँहरूले चाहिँ हामीलाई साथ दिनुभएको थियो। मुख्यमन्त्रीलाई फोन गरिसकेपछि मुख्यमन्त्री आइदिनु भयो, आएर हेर्नुभयो। हामीले एउटै अहिले चाहिँ यतिखेर चाहिँ यो अब यो खोलामा मेसिन चलिरहेको अवस्था छ, यो खोलालाई चाहिँ यसको धार परिवर्तन गर्ने, यसलाई चाहिँ खोला फर्काउने भनेर चाहिँ लागेका छौँ हामी। र यसपछि अब यो मात्र दीर्घकालीन समस्या होइन, मैले आग्रह उहाँहरूलाई पनि के गरेको छु भने अब शान्तिनगर क्षेत्रलाई सधैँभरि यो रोगमा राख्ने या यसलाई चाहिँ दीर्घकालीन एउटा चाहिँ ठोस निर्णय दिने हजुरहरूले भन्दाखेरि उहाँले अब पखै चाहिँ हामीले बजेट मनग्गे बजेट हालिदिनु पऱ्यो र यसलाई अब कोरिडोर भए पनि पूर्वाधार पहिला बढे, यसको चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि यसको चाहिँ अब पूर्वाधारहरू बढ्नुपर्छ, नबन्यो भने सधैँ यो एउटा हाम्रो लागि चाहिँ सदाको रोग रहनेछ। नहर तथा कुलोको निकास नराखी जताभावी हुने गरेको जग्गा प्लटिङको समस्याका कारण वर्षेनी बस्ती डुबानको समस्या बढ्दो छ। टिम समाचारका लागि सहनशीला ढकाल, हेटौडा 5, शान्तिनगर।